नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले आइपिओ भन्दा सस्तो मूल्यमा रहेका कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। आइपिओ भन्दा सस्तो कुन मानेमा भने यदि यी कम्पनीहरूको आइपिओ अहिले आउने हो भने यो मूल्यभन्दा महँगो मूल्यमा आउने थियो। यसर्थ पनि हामीले यिनीहरूलाई आइपिओ भन्दा सस्तो भनेका छौँ। अब आजको जानकारीमा लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र तपाईहरुले यसमा सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्नसाथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईहरुले च्यानलमा भिजिट गरेर आफूलाई उपयुक्त लागेका भिडियोहरु हेर्न सक्नुहुन्छ। हामीले सेक्टर वाइज कम्पनीहरुको विश्लेषण पनि गरेका छौं। थुप्रै भिडियोहरु छ। अहिलेसम्म हामीले 130 वटा भिडियोहरु पोस्ट गरिसकेका छौं। तपाईहरुले च्यानलमा भिजिट गरेर आफूलाई उपयुक्त लागेको भिडियोहरु हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेका प्रतिक्रिया दिनुहोला। साथै कुनै सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले भिडियोलाई लाइक गरिदिनु होला। र तपाईहरुले कहाँबाट हामीले हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, हामीलाई खुसी लाग्नेछ। यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। आजको भनाइ अन्तर्गत मैले नेपोलियन बोनापार्टको भनाइलाई समावेश गरेको छु। मर्न भन्दा सहे र बाँच्नका लागि बढी हिम्मत चाहिन्छ। अब लागौं आजको जानकारीमा लिएर आएका कम्पनीहरुतर्फ। पहिलो कम्पनीको रूपमा मैले तपाईहरुमा आज राखेँ केबीएल कुमारी बैंक लिमिटेड। अहिले बजारमा 151 रुपैयाँमा कारोबार भइरहेको छ। विगतलाई यदि सम्झेर हेर्छौं भने त अचम्म लाग्छ यो मूल्य हेर्दाखेरि। बुक भ्यालु चाहिँ तपाई यसको बुक भ्यालु हेर्नुहुन्छ भने 141 रुपैयाँ त बुक भ्यालु नै छ, जबकि 151 मा कारोबार भइरहेको छ। बुक भ्यालु भन्दा जम्मा 10 रुपैयाँ मात्रै महँगो छ। कम्पनी डुबिहाल्यो भने पनि हामीले 141 रुपैयाँ त फिर्ता पाउँछौं नै। पी रेशियो एकदमै अलिकति पी रेशियो यो चाहिँ के छ त भन्दा यी कमर्सियल बैंकहरु आज हामीले जानकारीमा ल्याएका कम्पनीहरुको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट त्यति राम्रो नआएको कारणले ईपीएस एकदमै खस्किन गई पी रेशियोको आधारमा चाहिँ अझै पनि महँगो देखिएका छन्। तर हामीले एकदमै के ख्याल गर्नुपर्छ भने यी कम्पनीहरु घटुन्जेल चाहिँ हामीले हेरेर बस्ने हो। तर बढ्न सुरु गर्यो भने यस्ता कम्पनीमा इन्ट्री गर्यौं भने अबको चाहिँ बुलसम्म राख्न सक्यो भने डबल त्रिबल चाहिँ सजिलै 3-4 गुणासम्म सजिलै चाहिँ पुग्न सक्छ है त यस्तो कम्पनीहरुमा। अब 150 रुपैयाँ छ, डबल भनेकै 300 रुपैयाँ हुन जान्छ। त्यति त सजिलै पुग्छ। विगतमा पनि हामी यी कम्पनीहरु चाहिँ 400 सम्म 450 100 सम्म पुगेको देखेको। एडजस्टेड मूल्य पनि तपाईले हेर्न सक्नुहुन्छ 380 तिर मजाले पुगेको देखिन्छ र निरन्तर रूपमा चाहिँ घट्दै गएर लामो समयको स्ट्रङ सपोर्टमा आएको कम्पनी बसेको छ। यो भन्दा धेरै तल जाने सम्भावना चाहिँ एकदमै न्यून देखिन्छ। यसर्थ तपाईले यस्तो कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। लाभांशको इतिहास हेर्ने भने त्यति नराम्रो छैन। पछिल्लो आर्थिक वर्षहरुमा अलिकति खस्किदै गएको रिपोर्ट चाहिँ आइरहेको छ। उसो त समग्र फाइनान्स सेक्टरका कि समग्र वित्तीय क्षेत्रका कम्पनीहरुमा नै पछिल्लो समय अलिकति समस्याहरु देखिरहेको छ। त्यसको मारमा यी कमर्सियल बैंकहरु पनि परेको पाइन्छ। 14, 33, 11, 21, 12, 8, 10, 10, 6 गरेर यसले बोनस शेयर दिएको छ र कतिपय आर्थिक वर्षहरुमा नगद लाभांश पनि दिएको हामीले देख्छौं। यसर्थ त्यति नराम्रो कम्पनी पनि होइन। हामीले यसलाई वाच लिस्टमा चाहिँ राख्न सक्छौं है त। प्रभु बैंक 154 मा कारोबार भइरहेको छ। यो बैंक पनि लामो समयको एउटा चाहिँ स्ट्रङ सपोर्टमा छ। अहिले बजारमा चाहिँ 154 रुपैयाँमा कारोबार भइरहेको यो कम्पनी 52 हप्ताको हाई लो हेर्छौं भने 228 सम्म पुगेको थियो भने तल झर्दा 152 रुपैयाँसम्म झरेको देखिन्छ। एभरेज मूल्य हेर्छौं 120 दिनको भने 164 रुपैयाँ देखिन्छ र एक वर्षमा यो कम्पनी 27.70% ले घटेको छ। ईपीएस यसको राम्रो आएको छ। फर्स्ट क्वार्टर रिपोर्टमा 17.57 र पी रेशियो हेर्नु त कति सस्तो छ यो कम्पनी 8.76 देखिन्छ। बुक भ्यालु 147 भनेपछि बुक भ्यालुको धेरै नजिक चाहिँ यो कम्पनी आइसकेको छ। यसर्थ पनि लङ टर्मको लागि चाहिँ यो कम्पनीमा लगानी गर्दाखेरि पी रेशियोले पनि कुनै रिस्क देखाएको छैन। यसर्थ यो कम्पनी चाहिँ लङ टर्मको लागि यति बेला किन्न एकदम उपयुक्त देखिएको छ। तपाईले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने 8, 16, 10, 12, 6 गरेर बोनस शेयर दिएको छ भने प्रायसो कर तिर्ने प्रयोजनका लागि यसले नगद लाभांश दिएको देखिन्छ है त। अर्को कम्पनी रहेको छ सीजेडबीआईएल। 163 रुपैयाँमा कारोबार चलिरहेको छ पछिल्लो समय।
यसको 52 हप्ताको हाई लो मूल्य हेर्नुहुन्छ भने 224 सम्म पुगेको छ भने तल झर्दा 160 रुपैयाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य चाहिँ 181 रुपैयाँ छ र 1 वर्षमा 12.30% घटेको छ। इपिएस 11.34 देखिन्छ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 14.40 छ र बुक भ्यालु 143 रुपैयाँ देखिन्छ। यो कम्पनी पनि फन्डामेन्टली त्यति कमजोर पनि देखिएन र मूल्य चाहिँ एकदमै सस्तो आइपिओ कै मूल्यमा छ। 13, 20, 15, 16, 3, 3, 8, 12 गरेर चाहिँ लाभांश बोनस सेयर दिएको छ र 78, 79 र 79, 80 मा चाहिँ यसले नगद लाभांश मात्र दियो 9 र 5.79% गरेर। यसर्थ यो कम्पनी पनि लामो टाइम फ्रेममा राखेर हेर्ने हो भने चाहिँ स्ट्रङ सपोर्टमा छ। अब यो बियरको चाहिँ यिनीहरूले लगभग बटम लगाएको हो कि जस्तो खालको सिनारियो देखिएको छ। यसर्थ यी मूल्यहरूमा चाहिँ तपाईले यी कम्पनी किनेर लामो समय होल्ड गर्नुभयो भने निकै राम्रो मुनाफा हासिल गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ है त। अर्को छ एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंक। 174 रुपैयाँमा कारोबार भइरहेको छ। लामो साइडवेजमा छ यो कम्पनी पनि, स्ट्रङ सपोर्ट र साइडवेजमा चलिरहेको छ। समग्रमा कमर्सियल बैंकहरू हेर्छौँ भने चाहिँ यो बियरिसको अन्त्यतिर एकुमुलेसन चलेको हो कि जस्तो चाहिँ एकदम मजाले देखिएको छ। तपाईँ हामीले चार्टमा हेर्छौँ भने पनि राम्रो एकुमुलेसन चलिरहेको हामीले देखिरहेका छौँ। यहाँबाट ब्रेकआउट भएर चाहिँ माथि गयो भने कमर्सियल बैंकले चाहिँ तपाईँ हामीलाई 20 देखि 30% को एकदम राम्रो मुनाफा दिन सक्ने म्याक्सिमम पोसिबिलिटी देखिरहेको छु मैले पछिल्लो समय। यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 232 रुपैयाँसम्म पुगेको छ र तल आउँदा 170 रुपैयाँसम्म झरेको देखिन्छ। लो मूल्यको नजिक छ। 52 हप्ताको लो मूल्यमा हामीले किन्न पाइरहेका छौँ। 120 दिनको एभरेज मूल्य 179 रुपैयाँ देखिन्छ। यसको चाहिँ इपिएस 17.84 छ। पी रेसियो 9.76 देखिन्छ। बुक भ्यालु 173 भनेपछि बुक भ्यालुमै यो किन्न पाइरहेको अवस्था चाहिँ छ। यसर्थ यो कम्पनी तपाईले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। धेरै एंगलबाट यो पनि उपयुक्त देखिन जान्छ। तपाई हेर्न सक्नुहुन्छ यसको नेपाल इन्भेस्टमेन्ट र मेगा बैंक चाहिँ मर्ज भएर बनेको हुनाले यसको लाभांशको इतिहास चाहिँ हेर्न सकिएन। नेपाल इन्भेस्टमेन्ट र मेगा बैंक दुईटै राम्रै बैंक थिए, त्यति नराम्रो पनि थिएनन्। मर्ज पछिका अक्सर कम्पनीहरुमा केही न केही समस्या चाहिँ देखिएको सत्य हो। त्यो हिसाबले जसरी प्रब्लमहरु देखिएको छ, रिपोर्टहरुमा समस्या छ, त्यो हिसाबले यिनीहरुले चाहिँ मूल्य पनि डिस्काउन्ट गरिसकेका छन्। एकदम डिस्काउन्टेड रेटमा चाहिँ हामीले किन्न पाइरहेका छौं। तपाई हेर्न सक्नुहुन्छ कहाँ पुग्यो कम्पनी, अहिले कहाँ तल आएर बसिरहेको छ। अब यति घटेको बेला पनि हामी किन्न डराउँछौं अहिले भने अब किन्ने चाहिँ कहिले हो त, हैन? त्यो हिसाबमा चाहिँ हेर्न सकिन्छ। एलएसएल लक्ष्मी सनराइज बैंक हेर्न सक्नुहुन्छ 175 मा चलिरहेको छ यो बैंक। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 196 सम्म पुगेको र तल झर्दा 172 सम्म झरेको देखिन्छ। 1 वर्षको अवधिमा चाहिँ यो कम्पनी घडबड भएको चाहिँ छैन। इपिएस 1.90 देखिन्छ। त्यसकारणले पी रेशियोको आधारमा महँगो देखियो 92.58, बुक भ्यालु 171 छ। यो कम्पनी पनि बुक भ्यालुको नजिकमा हामीले किन्न पाइरहेको अवस्था चाहिँ छ। यो पनि लक्ष्मी र सनराइज बैंकको मर्ज पछि बनेको कम्पनी भएको हुनाले यसको पनि लाभांशको इतिहास हेर्न सकिएन। लक्ष्मी र सनराइज भनेका ठिकठिकै खालका कम्पनीहरु थिए, ती दुईटाको मर्ज भएर यो कम्पनी बनेको हो। अर्को छ पीसीबीएल प्राइम कमर्सियल बैंक। 184 मा अहिले चलिरहेको छ। फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ राम्रो आएपछि यो कम्पनीले एउटा राम्रो मुभ पनि लिएला जस्तो गरिरहेको छ, अलिकति बढी पनि सकेको छ। तपाई हेर्न सक्नुहुन्छ फर्स्ट क्वार्टर रिपोर्टमा यसको इपिएस एकदम राम्रो आएको छ 23.74, यसर्थ पी रेशियो पनि 7.91 भएको छ। अझै पनि यहाँबाट अलिकति राम्रै बढ्न सक्ने सम्भावना छ। यहाँबाट यो कम्पनी कमसे कम पनि 200 सम्म चाहिँ अब छिट्टै नै पुग्न सक्ने देखिएको छ, किनभने फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आयो। बुक भ्यालु हेर्नुहुन्छ भने 152 रुपैयाँ छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 247 सम्म पुगेको र तल झर्दा 176 सम्म झरेको देखिन्छ। अहिले चाहिँ अलिकति बढ्न सुरु गरेको छ। भोल्युम पनि ठिकठिकै आइरहेको अवस्था छ। उसो त एभरेज भन्दा तल नै छ भोल्युम। लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रै छ। 10, 19, 18, 17, 27, 16, 16, 15, 16, 4 गरेर यसले चाहिँ लाभांश दिएको देखिन्छ। 1 वर्षको अवधिमा 18.23% ले घटेको छ। यसर्थ पनि यो कम्पनीलाई चाहिँ तपाईले वाच लिस्टमा राख्न सक्ने चाहिँ मैले यहाँनेरि बताएँ है त। अर्को छ एमबीएल। एमबीएल को अहिले चाहिँ 198 रुपैयाँमा कारोबार भइरहेको छ।
यसको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार EPS 18.66 देखिन्छ र पी रेसियो 10.61, बुक भ्यालु 142 रुपियाँ छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 283 सम्म पुगेको र तल झर्दा 196 सम्म आएको देखिन्छ। भनेपछि हामीले 52 हप्ताको लो मूल्यमा यसलाई चाहिँ अहिले बजारमा देखिरहेका छौँ। लाभांशको इतिहास हेर्नुहुन्छ भने 10, 12, 16, 20, 9, 9, 5, 7, 13, 13 देखिन्छ। राम्रो छ लाभांशको इतिहास यो कम्पनीको। फर्स्ट क्वार्टरको रिपोर्ट अलिकति खस्केको कारणले पनि यो कम्पनीको मूल्य अलि धेरै घटेको देखिन्छ हैन। तथापि हामीले अहिलेको मूल्यमा चाहिँ यसलाई वाच लिस्टमा राख्न सक्छौँ र धेरथोर गर्दै आफ्नो पोर्टफोलियोमा मजाले एड गर्न चाहिँ सक्छौँ है त। अर्को कम्पनी छ SBL हिमालयन बैंक लिमिटेड। 198 रुपियाँमा कारोबार भइरहेको छ अहिले। यसको EPS हेर्नुहुन्छ भने 19.51 छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पी रेसियो 10.1 छ। बुक भ्यालु 170 छ। तपाईले 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 369 सम्म पुगेको छ र तल आउँदा 193 सम्म झरेको देखिन्छ। एभरेज मूल्य 120 दिनको हेर्छौँ भने 207 रुपियाँ छ र एक वर्षमा एकदमै घटेको छ कम्पनी। 40.84% चाहिँ घटेको देखिन्छ। तपाईले यो कम्पनीको लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रो छ। 5, 15, 35, 30, 25, 5, 10, 14, 21, 8 गरेर चाहिँ बोनस सेयर दिएको छ र कतिपय आर्थिक वर्षमा बोनसका साथमा नगद लाभांश पनि दिएको छ भने कतिपय आर्थिक वर्षहरूमा चाहिँ ट्याक्स तिर्ने प्रयोजनको लागि मात्रै लाभांश दिएको माफ गर्नु होला, कतिपय आर्थिक वर्षमा चाहिँ ट्याक्स तिर्ने प्रयोजनको लागि मात्रै नगद लाभांश दिएको देखिन्छ। अहिले एउटा स्ट्रङ सपोर्ट नै मानौँ हैन, घट्ने क्रम पनि छ। यहाँबाट अलिकति घट्न नमानिरहेको अवस्था छ। यही लेभलमा अब कम्पनीले चाहिँ मार्केटमा यसको चाहिँ यही लेभलमा चाहिँ क्यान्डलहरू केही समयसम्म खेल्छन् भने त्यसलाई हामी साइडवेज मान्न सक्छौँ र हामी इन्ट्री गर्न सक्छौँ है त यो बेलामा चाहिँ। अर्को कम्पनी छ NMB हेर्न सक्नुहुन्छ, NMB बैंक। यो पनि एउटा सस्तोमा राम्रो बैंकको रूपमा मैले हेरेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो कम्पनी अहिले 205 रुपियाँमा बजारमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 268 सम्म पुगेको र तल झर्दा 200 रुपियाँसम्म झरेको देखिन्छ। यसको 120 दिनको एभरेज 221 रुपियाँ छ। EPS 20.98, पी रेसियो 9.78 छ। बुक भ्यालु चाहिँ 159.69 रुपियाँ देखिन्छ। तपाईले यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने कुनै पनि आर्थिक वर्षमा यसले हात खाली बनाएको छैन। 20, 8, 19, 15, 10, 21, 13, 12 गरेर 17, 18 सम्म बोनस सेयर दिएको छ भने त्यसपछि भने यो कम्पनीले चाहिँ 8.25, 8.25 गरेर नगद लाभांश दिएको देखिन्छ। फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो निकाल्ने बैंक मध्ये चाहिँ यो पनि एउटा रहेको छ है त। ठिकै भनौँ न, अरूको तुलनामा राम्रो। अर्को छ GBIME ग्लोबल IME बैंक। ग्लोबल IME बैंक अहिले 208 रुपियाँमा कारोबार भइरहेको छ। EPS यसको 13.71 देखिन्छ र पी रेसियो 15.17 छ। बुक भ्यालु 168 छ। एक वर्षको अवधिमा 17.26% घटेको छ। अब यो कम्पनीलाई चाहिँ तपाईले अलिकति बढेकै मूल्यमा देख्नुहुन्छ। यो कम्पनी अलिकति सोचे अनुसारको फर्स्ट क्वार्टर रिपोर्ट निकाल्न सकेन। EPS खस्केर आएको छ। पी रेसियो पनि अन्य बैंक भन्दा अलिकति बढी भयो। उसो त 15 भन्दा तलको पी रेसियोलाई हामीले राम्रै मान्छौँ। तर यो कम्पनीमा मैले के सम्भावना देखेको छु भने यो पुरानो जुन छ यसको चाहिँ तल्लो मूल्य 180-83 तिर एकपटक यो मूल्यमा आउन सक्ने सम्भावना चाहिँ बढी छ। त्यसकारण यसमा चाहिँ अलिकति सचेत हुनु होला, किनभने यो चाहिँ रिपोर्ट आउनुभन्दा अगाडिको मूल्य हो। रिपोर्ट चाहिँ आइसकेपछि बिदा भएको छ, कारोबार खुलेको छैन। यसर्थ यो कम्पनीमा चाहिँ अलिकति गिरावट आउन सक्ने सम्भावना रहेकोले तपाईँ केही समय चाहिँ यसलाई हेर्न सक्नुहुन्छ, वाच मात्रै गर्न सक्नुहुन्छ। सकेसम्म केही समय विचार गरेर मात्रै यो कम्पनी किन्न सक्छौँ है त। र यसरी आज हामीले 10 वटा कम्पनीहरूको बारेमा तपाईहरुलाई जानकारी चाहिँ दियौँ। अब यी मध्ये अहिले किन्नको लागि उपयुक्त कुन होला भन्ने सन्दर्भमा चाहिँ भन्नुपर्दा मैले मेरो व्यक्तिगत आधारमा चाहिँ भन्नुपर्दा 5 वटा कम्पनी तपाईहरुलाई चाहिँ मैले यहाँ रिकमेन्ड गर्छु आज। यसमध्ये बेस्ट अफ द बेस्ट भनौँ न, विविध आधारमा चाहिँ पहिलो चाहिँ मैले सस्तो मध्येमा किन्नु पर्यो भने चाहिँ प्रभु रिकमेन्ड गर्छु, किनभने यसको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ EPS 17.57 आएको छ। फर्स्ट क्वार्टरमा यसको चाहिँ रिपोर्ट राम्रो आएको छ। पी रेशियोको आधारमा पनि निकै सस्तो देखिएको छ। बुक भ्यालु 147 छ भने बजारमा 154 मा कारोबार भइरहेको छ। झन्डै बुक भ्यालुको आसपासमा हामीले किन्न पाइरहेका छौँ। यो कम्पनीलाई चाहिँ तपाईले मेरो पहिलो रिकमेन्डमा रहन्छ आज चाहिँ जानकारीमा ल्याएका कम्पनी मध्ये। र दोस्रोमा चाहिँ NIMB
नेपाल इन्भेस्टमेन्ट मेगा चाहिँ दोस्रो रिकमेन्ड रहन्छ, किनभने यसको पनि राम्रै छ। इपिएस 17.84 छ र पी रेसियो हेर्नुहुन्छ भने 9.76 छ। बुक भ्यालु 173 छ भने बजारमा 174 मा भनेपछि बुक भ्यालुमै किन्न पाएको हुनाले रिस्क रिवार्ड रेसियोको आधारमा चाहिँ रिस्कलेस कम्पनीको रूपमा यो पनि देखिएको छ है त। र तेस्रो कम्पनीको रूपमा मैले चाहिँ तपाईहरुलाई पिसिबिएल रिकमेन्ड गर्न सक्छु। पिसिबिएल पनि रिपोर्ट राम्रो आएको छ। इपिएस हेर्न सक्नुहुन्छ 23.74 र पी रेसियो हेर्नुस् त 7.9 कि भनेपछि कति सस्तो छ यो कम्पनी। अहिले तपाईले यो कम्पनीलाई पनि मजाले चाहिँ आफ्नो पोर्टफोलियोमा एड गर्न सकिने देखिन्छ। र अर्को छ एसबिएल हिमालयन बैंक, 198 रुपैयाँमा कारोबार भइरहेको छ। इपिएस 19.51 र पी रेसियो चाहिँ 10.16 छ। यसकारणले पनि झन्डै बुक भ्यालुको पेरिफेरीमा चाहिँ छ यो कम्पनी पनि। तपाईले यो कम्पनीलाई पनि आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। मैले आज जानकारीमा राखेका 10 कम्पनी मध्ये बेस्ट 5 चाहिँ भने, उसो त मैले भनेकै कम्पनी किन्नुपर्छ भन्ने छैन। र अन्तिम चाहिँ छ एनएमबी बैंक 205 मा कारोबार भइरहेको छ। इपिएस हेर्नुहुन्छ 20.98 र पी रेसियो 9.78 छ। प्रायः सो कमर्सियल बैंकहरू ट्रेड गर्ने उद्देश्यले भन्दा पनि इन्भेस्टमेन्टको दृष्टिकोणले चाहिँ खरिद्ने गरिन्छ। यसर्थ हाम्रो सुझाव पनि यी कम्पनीमा ट्रेड भन्दा पनि इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने हो। यसर्थ हामीले इन्भेस्टमेन्टको लागि त्यही रेसियोको त्यही मूल्यका कम्पनीहरुमा पनि कुन स्ट्रङ छ फन्डामेन्टली भन्ने कुरा हेर्नुपर्ने भएको हुनाले मैले चाहिँ 10 मध्ये 5 वटा चाहिँ आपसमा तुलना गर्दा राम्रो देखेको कम्पनीहरु तपाईहरुलाई अन्तिममा बताए। उसो त यो तपाईहरुलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने हाम्रो रिकमेन्ड हैन। तपाईहरुलाई चाहिँ हाम्रो सुझाव त्यो पनि होइन। यो शिक्षा दिने उद्देश्यले मात्रै बनाएको भिडियो हो। यसको आधारमा मात्रै शेयर कारोबार नगर्नु होला। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै भिडियोमा कुनै कमी कमजोरी छ भने तपाई हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्नु होला। साथै कुनै जिज्ञासा वा कमेन्ट भए कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नु होला भन्दै आजको बसाइबाट बिदा चाहन्छौं। नमस्कार, शुभ समय।